पर्वत जिल्लामा मध्यमोदी हाइड्रोपावर कम्पनी मार्फत जलविद्युत गृह निर्माण भइरहेको छ। 15.1 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माणको अन्तिम चरणमा पुगेको छ। मध्यमोदी जलविद्युत कम्पनीले यस आयोजना निर्माणको लागि विद्युत विकास विभागबाट 2070 साल असार 7 गते लाइसेन्स पाएको थियो। यो जलविद्युत आयोजनाको अनुमानित लागत 2 अर्ब 80 करोड नेपाली रुपैयाँ रहेको थियो। 2071 साल मङ्सिर 7 गते यो आयोजनाको शिलान्यास उद्योगपति विनोद चौधरीले गर्नुभएको थियो। यो आयोजना 2074 साल मङ्सिरमा सम्पन्न भई विद्युत उत्पादन थाल्ने भनिए पनि सुरुङ निर्माणमा आएका विभिन्न कठिनाई, स्थानीयहरूसँग मुआवजा विवाद, त्यसपछि COVID-19 महामारी लगायतका कारण आयोजना ढिलाइ भएको र अब निर्माणको अन्तिम चरणमा पुगेको देखिन्छ। यो आयोजनामा चौधरी ग्रुपको लगानी रहेको छ। यस विद्युत गृहको लागि कास्की र पर्वत जिल्लाको सिमानामा पर्ने बिरेठाटीमा बाँध बाँधिएको बताइएको छ। यो भिडियोलाई लाइक अनि च्यानललाई बेल आइकनसहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। नेपाललाई सबैभन्दा बढी व्यापार घाटा पेट्रोलियम पदार्थको आयातबाट हुने गरेको वर्तमान अवस्थामा नेपालमा विद्युत आयोजनाहरूको निर्माणमा नेपाल सरकारले विशेष पहल गर्नुपर्ने देखिन्छ। निर्माणाधीन आयोजनाहरूको समयमै सम्पन्नताले पनि त्यसमा सहयोग गर्नेछ। वर्षायाममा सस्तोमा विद्युत बेचेर सुक्खायाममा 7 गुणा बढीसम्म तिरेर विद्युत किन्नुपर्ने अवस्थाको अन्त्य गर्न नेपालले रिजर्भियरसहितका ठुला विद्युत आयोजनाहरूको निर्माणमा पनि जोड दिन आवश्यक देखिन्छ। जसको उदाहरणको रूपमा अप्पर तामाखुसी हाइड्रोपावरलाई लिन सकिन्छ, जसको निर्माणमा भएको ढिलाइले विद्युत वितरणमै प्रभाव परेको देखिन्थ्यो भने निर्माण सम्पन्नताले विद्युत वितरण सहज बनाइदिएको थियो। उद्योग कलकारखानादेखि गाउँबस्तीसम्म विद्युतको माग दिनानुदिन बढिरहेको अवस्थामा ठुला जलविद्युत क्षेत्रमा लगानी प्रोत्साहन गर्न आवश्यक भइसकेको छ। उद्योगहरूमा पनि विद्युत आपूर्ति सहज बनाउन सक्ने हो भने उत्पादन लागत घटेर त्यसको फाइदा आम उपभोक्तासम्म पनि पुग्नेछ भने वातावरण प्रदूषण नियन्त्रण गर्नमा पनि सहयोगी भूमिका खेल्नेछ। नेपाललाई सबैभन्दा बढी व्यापार घाटा पेट्रोलियम पदार्थको आयातबाट हुने गरेको वर्तमान अवस्थामा नेपालमा विद्युत आयोजनाहरूको निर्माणमा नेपाल सरकारले विशेष पहल गर्नुपर्ने देखिन्छ। निर्माणाधीन आयोजनाहरूको समयमै सम्पन्नताले पनि त्यसमा सहयोग गर्नेछ। वर्षायाममा सस्तोमा विद्युत बेचेर सुक्खायाममा 7 गुणा बढीसम्म तिरेर विद्युत किन्नुपर्ने अवस्थाको अन्त्य गर्न नेपालले रिजर्भियरसहितका ठुला विद्युत आयोजनाहरूको निर्माणमा पनि जोड दिन आवश्यक देखिन्छ। जसको उदाहरणको रूपमा अप्पर तामाखुसी हाइड्रोपावरलाई लिन सकिन्छ, जसको निर्माणमा भएको ढिलाइले विद्युत वितरणमै प्रभाव परेको देखिन्थ्यो भने निर्माण सम्पन्नताले विद्युत वितरण सहज बनाइदिएको थियो। उद्योग कलकारखानादेखि गाउँबस्तीसम्म विद्युतको माग दिनानुदिन बढिरहेको अवस्थामा ठुला जलविद्युत क्षेत्रमा लगानी प्रोत्साहन गर्न आवश्यक भइसकेको छ। उद्योगहरूमा पनि विद्युत आपूर्ति सहज बनाउन सक्ने हो भने उत्पादन लागत घटेर त्यसको फाइदा आम उपभोक्तासम्म पनि पुग्नेछ भने वातावरण प्रदूषण नियन्त्रण गर्नमा पनि सहयोगी भूमिका खेल्नेछ।